एक हप्तापछि म घर जाँदाखेरि यस्तो गाली पनि दियो। बेलुका खाना खाने बेलुका सबै सुतेपछि उसले खाना पकाइदियो होइन। रामकृष्ण रुवाल चाहिँ काठमाडौँ गयो, अर्को पसलमा काम गर्न थाल्यो, नोकर बस्नु गयो। आज अल ओभर द नेपालमा रामकृष्ण दुवालाई जति कुराको ज्ञान र अनुभव छ सायद नेपालको कुनै इतिहासमै कोही छैन। कसको बारेमा के तर्किनु हुन्छ राम्रो, त्यो बारीको त्यो हाम्रो एउटा कुलो हुन्छ, त्यो तर्की बारी लाउने कुलो, त्यो कुलोले भन्छ, त्यो राजकुल भन्छ, त्यो कुलो सबैले तर्की बारीमा कुलो पानी लाउने कुलो त्यो। मैले कुनै कसैको त्यहाँ नाफा घाटा गरेर होटेलले चाहिने सामान म छानी अनि छानी किन्छु। कस्तो होटेल पुगेर पनि त्यो हुन भने त्यो तुरन्त फिर्ता ल्याएर म ट्याक्सीबाट अर्को लगाइहाल्छु। घरको समस्या मैले देखिरहेको छु, त्यस कारण त्यो बेला हाम्रो बुवाले भन्छ कि एकजना परिवारले 8 मुठी धान लाग्छ एक सालको। त्यो 8 मुठी धान लाग्छ भन्दाखेरि मेरो खेतमा चाहिँ नि मेरो चाहिँ नि छोरा जन्मियो, घरमा छोरा जन्मेर चाहिँ नि जस्तै न 1 वर्ष जति भयो। त्यो खेत चाहिँ नि हामी धान खेतमा खेत गोड्नु जाँदाखेरि मेरो जग्गा खोलाले चाहिँ कटिङ गरेर लग्यो, भाटा त्यो कटिङ गरेर खोलाले जग्गा कटिङ गरेर लाँदाखेरि मेरो त धान खर्ने भयो। मैले समस्या त्यहाँ के भयो भने 8 मुठी धान मेरो छोरालाई पनि लाग्यो, एकजना परिवार गऱ्यो। तर खेतले पनि जग्गा कटिङ गर्दाखेरि मेरो एउटा झन् घट्यो। त्यहाँबाट मैले के सोचेँ भने म एक जग्गा काठमाडौँ जाहिर खान पाएँ भने मेरो 8 मुठी धान त घरमा त्यसै बच्चोहरू भयो। मैले फेरि 8 मुठी कमाउन सक्यो भने त 16 मुठी धान आयो घरमा, मेरो खानेर म काठमाडौँ नै खुन्छु भने त्यो सोचले मैले चाहिँ त्यो चाहिँ जुन चाहिँ नि साउनदेखि मैले ककुटो लगाइदिएछ। साउनदेखि चाहिँ नि त्यो खेत गोड्दाखेरि मैले त्यही मात्रै दिमाग गइरहेछ। यसो सोचे चाहिँ नि साउन भदौ असोज कार्तिक मङ्सिर महिना आउँदाखेरि बारीमा चाहिँ नि अनि चाहिँ नि मेरो दाजु भाउजू पनि बारीमै थियो, मेरो बुढी र म पनि बारीमै थियो। अनि एउटै खेतको चाहिँ नि हामीले चाहिँ नि एउटा प्लोटको आधा चाहिँ नि गर्थ्यो, उहाँले आधा गर्थ्यो, मैले आधा लसुन रोप्थेँ। लसुन चाहिँ नि यति भयो बेला अनि मेरो बुढी र म चाहिँ नि यतापट्टि काम गरिरहेछ, दाजु भाउजू छाप्रामा बसेर खाजा खाइन्छ। त्यो खाजा खाएको बेला मैले बुढीसँग सोधेँ, काम अब यो खेतमा काम गर्नु भएन, यो मेरो के छ, मैले पहिलेदेखि सोच छ कि मेरो जग्गा कम भयो, घरको परिवार बढ्यो, त्यसले धान बढी चाहिन्छ भने सोचमा त्यहाँ चाहिँ खेत गोडाएर त्यो सोच भयो। त्यहाँदेखि बसाउने सोच त्यो बेला अनि 4 बजे त्यसै 4 बजे भयो, 3-4 बजेको टाइममा अनि बुढीसँग मैले सोधेँ कति पैसा छ भनेर मैले सोधेँ। कति पैसा छ भने 700 को पैसा थियो। अनि 700 पैसा लियो भने पैसा लिएर अनि ऊ चाहिँ नि म खेत खन्ने छ, ऊ चाहिँ नि दल फर्दैछ होइन, दल फर्दैछ। अनि त्यो खेतमा काम गरेर 2 जना अनि 700 पैसा काठमाडौँ जाने भन्यो, किन जाने, यहाँ सब कहाँ काम मिल्यो भए त्यही काम गर्छु भन्यो। अहिले खर्च छैन भन्यो, मसँग 700 का भएको पैसा दियो, आयो। भोलिपल्ट आएन, आमा बाउले खोइ भन्यो, खोइ हिजो काठमाडौँ जाने भनेर गयो भन्यो, गर्यो। 1 हप्तापछि म घर जाँदाखेरि यस्तो गाली पनि दियो। बेलुका खाना खाने बेलुका सबै सुतेपछि उसले खाना पकाइदियो होइन। बेलुका खाना खाएर फेरि बिहान कति बजी उठेँ म, बिहानै उठ्यो 4 बजीतिर उठेर आयो काठमाडौँ आएँ। 4:30 बजीतिर उठेर म फेरि काठमाडौँ आएँ। म त्यही बेलुका काठमाडौँ आएँ, बसमा आएपछि 7 बसमा बसेर काठमाडौँ आएपछि त्यहाँ कालीपट्टि आएर कालीपट्टि सौगा यसो तर्केर बसमा आएपछि त्यहीँ बसेँ। त्यो दिनमा चाहिँ नि त्यो बहुकाली भने बसिरहेछ, त्यसले यहीँ बस आज फर्केर नजाऊ भने ल हुन्छ यहाँ बस्छु भने बसेँ। भोलि बिहान उठेँ, त्यो तरकारी चाहिँ काम थियो त्यहाँ सौगा, पहिले मैले तरकारी पढाउनुको त्यहाँ अलिअलि त्यहाँ बसेर काम गरेँ। त्यहाँबाट भोलि पनि नजाऊ जान्न भने भोलि पनि बसेँ, यहीँ बस्नु यहीँ हुन्छ भनेर बसेँ। त्यही बसेको 1 हप्तापछि म बसेर त्यहाँबाट चाहिँ म एकचोटि फर्केर घर गएँ। घर गएपछि मेरो बुबाले गाउँमै हल्ला, ल रामकृष्ण रुवाल चाहिँ काठमाडौँ गयो, अर्को पसलमा काम गर्न थाल्यो, नोकर बस्नु गयो। त्यो बेलाको कुरा नि मेरो बुबाले मलाई यस्तो गाली दियो कि बेलुका चाहिँ घर पुगेपछि आखिर म नोकर पनि बसेको मेरो दिमागले सोचेन, तल बसेको पनि मैले सोचेको छु त्यो बेला, किनभने म काम चाहिन्छ, मलाई काम गर्न पाएँ त्यही खुसी छ भनेर बसेपछि
एकपल्ट घरमा गाली गरेपछि यहाँबाट बेलुका चाहिँ खानासाना खाएर बुढीले खाना पकाइदियो, खाना खाएर फेरि सुते। यसो सूर्य बुवा त त्यस्तै कराउनु भयो। त्यहाँबाट बिहान उठ्दाखेरि उठेर ठ्याक्क चाहिँ नि 3 बजे उठेर फेरि काठमाडौँ हिँडेँ। त्यहाँबाट काठमाडौँ हिँडेर त्यो फेरि त्यही बस्लामा काम गरेँ। काम गर्दा साउले चाहिँ मैले तलब यति उति लियो पनि भनेन। साउले पनि तलब यति दिनु भनेको छैन त्यो बेला। म घर जाने बेला मैले 100 रुपियाँ माग्छु, त्यही हो पैसा। कुनै घर जाने बेला म 100 रुपियाँ दिनुहोस् भन्छु, अनि जात्रा आयो भने 200 रुपियाँ 500 रुपियाँ लिएर हिँड्छु म। जब म 11 महिना बसेँ, 11 महिना पछि साउले के सोच्यो, मेरो काम देखेर म सारी पहिलेदेखि मेरो अलिकति काम के छ भने गर्नै पर्छ भन्ने सोच छ। 11 महिना बसेपछि साउले त्यो पसले अनि 2 जना चलो भनेर दियो। मेरो साथी एकजना बौकाली छ, ऊ 12 वर्ष पहिला बसेको, म चाहिँ 11 महिना बसेको। 2 जनाले पसल दिइसकेपछि त्यहाँबाट त्यो पसलबाट कसरी गर्ने भने त्यो 2 जनाको नाउँमा दियो, बेलुका लेखिदियो। यसो सामान हेरेको जम्मा पैसा कति भनेर साउसँग सोधाखेरि जम्मा 3800 रुपियाँ पसल चलाउने साउको सामान हो। पैसा चाहिने त्यो 3800 रुपियाँ सामान थियो, त्यो जोडिदियो साउले तिर्छु भनेर। त्यहाँबाट 2 जना पार्टनरले अनि चाहिँ नि सामान भोलि बिहानदेखि सामान अर्को तर्कै सर्कै आउनु थाल्यो, उडाएर दिइहाल्छ। यहाँबाट उडाएर पठाउने हाम्रो काम के छ, हेटोबाट पठाउने सामान। तर त्यो पहिला उता साग सब्जी केही हुँदैन। यो हाम्रो काठमाडौँको साग चाहिँ हेटोबाट हुँदैन, चम्सुर पालङ गाडी मुला लसुन भनेर केही हुँदैन, सबै यहाँबाट पठाउने हामीले। अनि त्यो पठाउँदाखेरि त्यो हुँदा 2 जना पार्टनरले 13 महिना उसँग पार्टनरले बसेर फेरि 13 महिना पछि उसले चाहिँ पैसा अलिकति उसको घरको परिवार छ, ऊ त सबै पाल्नु पर्ने। म त पैसै छैन, म त पाल्नु नपर्ने। म त जति पैसा खर्चले 500 दिएपछि बरु खुसी हुने। ऊ चाहिँ अलिकति समस्या खर्च ल भइरह्यो हिसाब किताब भएन भने त्यहाँ 13 महिनापछि फेरि छुट्यो। 13 महिना छुटेर बसेपछि फेरि त्योसँग 2300 रुपियाँ पैसा लिएर फेरि अर्को पसल खोले। मैले महिनाको 350 रुपियाँ बाले फेरि अर्को खोलेँ। त्यो खोलेर बस्दाखेरि खोलेँ, त्यहाँबाट मैले खोलेँ, पसलमा बस्दाखेरि अब पसल चल्यो। फेरि उसको भन्दा धेरै चल्यो पसल, किनभने मैले पसल खोलेर बस्दाखेरि त्यो 35-36 सालदेखि 35 सालदेखि त मेरो चाहिँ उहाँ कुली खानेको पावर हाउस चल्यो। त्यो चाहिँ ठेक्का पऱ्यो भने कि दिनु पऱ्यो। त्यो साउले मैले कन्ट्याक्ट गरेँ पार्टमा घिउसाउको चाहिँ पहिले ठेक्का उहाँको परेपछि मसँग तरकारीको जीवन दियो, सबै तरकारी पठाउने। चल्दा धेरै चल्यो तरकारी। अनि त्यहाँबाट फेरि त्यो चल्दा धेरै चल्यो। मेरो तरकारी पसल त उसको भन्दा पनि अरू पार्टनर पनि खोलेको, उसको भन्दा मेरो धेरै चल्यो। धेरै पैसा चलेपछि अनि चाहिँ पार्टनर के छ अलिकति डाउनै भयो। तरकारी पसलमा डाउन भएपछि क्वेरी जान्छ तरकारी त। अनि मेरो धेरै चल्यो। त्यहाँबाट भतिजाहरू आयो, सबै आएर बसेर चलायो। चलाउँदाखेरि फेरि के भयो भने अनि घरको चाहिँ समस्या आयो। फेरि मैले एउटा कालीमन्दिरमा एउटा घर किनेँ 1,15,000 एक तलाक हो। पहिले चाहिँ एक्चुअली घरको चाहिँ ऊ समस्या के बङ्गला जस्तो आउँछ नि, त्यो यो पनि कालीमन्दी तर भीमुक्तेश्वर घर टेन्सन 2-3 माथि घर थियो। मैले एउटा किनेपछि घरमा अलिकति समस्या निस्क्यो। यो भएको के हो यो समस्या? यो घर किन मैले खाने होइन, हाम्रै दाजुभाइको हो, यो मैले लाने होइन, के होइन हामीले भनेर त्यो समस्यालाई घरको समस्या त्यसैको न्युमा चाहिँ नि मेरो बाउले पस्नै नराख्ने भनेर पसला आएर बाउले नै पसलामा बसेर कभर गरेको थियो। म त बाहिर निस्केपछि चाहिँ नि अब के भने अनि त्यहाँबाट चाहिँ नि फेरि 3-4 महिना 5 महिना जति यसरी कहाँ जाउँ भयो। 2-4 हजार रुपियाँको सिद्धिहाल्यो, के गर्नु काम छैन। अनि त्यहाँबाट एकजनासँग मैले 4,000 रुपियाँ सापट लिएर फेरि अर्को पसल खोलेँ। अर्को दोकान खोलेपछि अर्को दोकान खोलेर फेरि हेटौँडा नारायण पठाउने काम गरेँ। त्यो युनिभर्सिटी सामान पठाउनु पनि कुरा गरेँ। युनिभर्सिटी पनि पहिल्यैदेखि पठाइरहेको, युनिभर्सिटी पनि अहिले सामान पठाएँ। युनिभर्सिटी मैले कति 1-8 वर्ष युनिभर्सिटीमा मैले सामान दिएँ तरकारीको, युनिभर्सिटी मात्रै। त्यो युनिभर्सिटीको विश्वविद्यालय त्यहाँ ऊ छ, विश्वविद्यालयको क्यान्टिन छ, त्यहाँ तरकारी दिएँ। ल्याबोरेटरी स्कुलमा त त्यो 34-33 सालदेखि नै दिइदिएको थियो ल्याबोरेटरी स्कुलमा। आखिर ल्याबोरेटरी स्कुल पनि पछि 46 सालको आन्दोलनमा भन्नुभयो, त्यो माथि पनि 46 आन्दोलनमा भन्नुभयो, त्यहाँदेखि दिनु भइहाल्यो। त्यो त्यसै सुरु गरेँ। अनि त्यहाँबाट चाहिँ नि कालीमन्दी बजारको चाहिँ नि समस्या सुरु गरेको जुन 43 सालमा कालीमन्दी बजारमा अलिक खोले। तर अहिले त्यो तरकारी बजारमा खोलेको कति सालको 44 साल भन्यो। जुन चाहिँ नि सार्ग आउने चाहिँ नि कार्तिक महिनामा कहाँ सार्ग भएको त्यो बेला पहिला फर्स्ट सार्ग भएको
त्योभन्दा पहिलेदेखि चलेको त्यो बजार। अनि त्यहाँनिर सामान त्यो बजारमा जाँदाखेरि कोही थिएन, म एक्लैले बजार सञ्चालन गरेको पहिला। किन भन्दाखेरि अरू मान्छे कोही आएर बिग्रिनु, त्यहाँ तरकारी बेच्ने मान्छे कोही छैन, किन आउने कोही छैन, मान्छे भित्र पस्ने कोही छैन। म तरकारी राखेर भित्र राख्छु, सबैले गाली गर्छ। अनि यसो बिचरा मैले साउन भर्वमा असोजमा यसो मुला चाहिँ त्यो रानी पाउको मुला आउनु थाल्यो। मुला रानी पाउको मुला आएपछि मुला एक मुला यति राम्रो मुला आएछ कि त्यो मुला एक मुठाको बाहिर राखेपछि 3 मोड, भित्र गएपछि कहाँ बाहिर 2 रुपियाँ भित्र 3 मोड भनेर मुला चाहिँ बेच्नु थालेँ मैले। यही मुला यहाँ 2 रुपियाँ छ, यही मुला भित्र 3 मोड भनेर एकजना मान्छे भित्र एकजना मान्छे बाहिर बसेर त्यो मुला चाहिँ मान्छेले भित्र पस्ने के त्यो बजारभित्र कोही पनि जानेन, बजार चिराउनु पऱ्यो नि मेरो। अनि मान्छेले के छ, हामी कहाँ सस्तो छ नि, यो बजारको नामै पहिला सस्तो बजार, पछि पहिले कृषि विकास के भनेर खोल्यो त्यो। पहिले सस्तो बजार, त्यहाँबाट बजार सेवा समितिबाट पछि आयो, पहिला सस्तो बजार कालमतीमा, त्यो नामबाट खोलेको त्यो कालमती। त्यही भएर त्यो बजार 6 महिनासम्म त्यति मान्छे आएन, पछि 6 महिना पछिदेखि मान्छे आउन थाल्यो। त्यहाँ व्यापार पनि धेरै चल्यो। 6 महिना 7 महिना पछिदेखि त्यो सारको भएपछि त बाहिर मान्छे राख्नु दिएन, भित्र धेरै चल्यो तरकारीको। त्यो बजारको विषय पछि के हो भन्दाखेरि त्यो बजारमा अब सामान ल्याउने मान्छे र सामान किनाउने मान्छेको यति भिड पऱ्यो कि पछि हुँदा हुँदा अनि म चाहिँ नि अब यसो मैले किन्नु सक्छु बजारमा छ नि, मेरो बजारमा के छ भन्दाखेरि अब यो भिडमा सामान तरकारी किनेर चाहिँ दिउँ त, मैले सक्दिनँ त्यो बसमा गएर टार्नु ओटेर जानु। म चाहिँ व्यापार मैले सोचेँ अब यसो कहाँ किन्नु, म होटेल लाइनमा सोचेँ। होटेल लाइनमा के छ भने होटेल लाइनमा यसो भिरायो, होटेल लाइनबाट त्यो रेस्टुरेन्ट लाइन भयो पहिला, मुगलमहल, ताजमहल, नूरमहल अनि बुलबल, 4वटा रेस्टुरेन्ट, त्यो गजल रेस्टुरेन्ट, 4वटा रेस्टुरेन्टमा सामान दिएँ मैले। मुगलमहल, ताजमहल, नूरमहल अनि बुलबल, त्यो 4वटा मेरो सोचेँ के छ भने 4वटा दिनको चाहिँ नि अब 1500 मात्रै सामान गयो भने 6000 सामान जान्छ। 6000मा किनकि 1000 त आउँछ आफूले नाफा भन्ने सोचले मैले उठपट्टि लागेँ। म चाहिँ त्यहाँ बेच्ने सोचेँ, उठपट्टि लागेँ। अनि त्यहाँबाट चाहिँ मर्स्यानी होटल पनि आयो, मर्स्यानी होटल पनि लागेँ। मर्स्यानी होटल त्यहाँबाट सुरु भयो। मर्स्यानी होटलबाट फेरि सोल्टीको चाहिँ नि त्यो पहिला पूर्णवीर भक्तवीरको ठेक्का थियो, उहाँहरूले त्यो गाडी पठाउँथ्यो, त्यो गाडीमा अलिअलि सामान दिन थाले किन आउने। अनि त्यहाँबाट सुरु भयो। सोल्टी होटल पहिला त गयो त्यहाँबाट, अनि सोल्टी होटल गएर सोल्टी होटलले सामान दिने एकचोटि सोल्टी होटल जाँदाखेरि थाहा थिएन, पहिला मैले लगेँ त्यो कर्मचारीले साउले यति गाली गरेँ कि उनीहरूलाई मैले सोल्टी होटल लगेँ भनेर। म एकचोटि सोल्टी होटल पुगेर अनि त्यहाँ होटल भनेको यस्तो रहेछ। अब चाहिँ म पनि होटल लाइनमा जाने, त्यहाँबाट होटल लाइनको चाहिँ नि कुरा आयो। अनि होटलको मान्छे आउँदाखेरि बजार आउँदाखेरि म चाहिँ यसो याग्निटीको, एभरेस्टको, सोल्टीको हरेक बजार आउने रहेछ पहिला। आउँदाखेरि भाउ बुझ्न आउँदाखेरि बजार घुम्यो, कहीँ त्यति सामान हुँदैन, मकामा पनि हुन्थ्यो सामान, यो कस्तो छ, यो कस्तो यस्तो छ, यो यस्तो छ, यो यति छ, यसको भाउ यति छ भनेर म सबैको भाउ बढाउने म एकजना छ। अरू त त्यति छैन, सामान मगा सबै हरेक परे पनि सबै हुन्छ पहिले त्यो तरकारी बजारमा, कोहीसँग हुँदैन। हरेक आउँदाखेरि तरकारी बजारमा के छ भने मैले त्यो बजार सञ्चालन गर्दाखेरि त्यो विदेशी आउँदाखेरि पनि मेरै पसल देखाउने, माथिबाट चेकिन आउँदाखेरि मेरै पसल देखाउने पहिला कालमती बजारमा। कोहीसँग चाहिँ हुँदैन तरकारी, मसँग बेलुकासम्म हुन्छ तरकारी। त्यसरी त्यो कालमती बजार सुरु गरेँ। अनि होटेलको चाहिँ नि पहिला चाहिँ मर्स्यानीबाट सोल्टी अलिअलि सामान दिन थालेँ। त्यहाँबाट याग्निटीको चाहिँ जुन चाहिँ अर्को सप्लायर थियो, त्यो सप्लायरले चाहिँ 7 दिन बन्द भएलाई सप्लायर सामानै लगेर थियो। त्यो एउटा त्यहाँको पर्सेन्टको मान्छेले मैले फोन आयो, तपाईँ यहाँ 1 घन्टाभित्र सामान ल्याउन सक्यो भने, कति बजी 9:30 बजे फोन आयो, 9:30 सामान ल्याउन सक्छ भने फोन आयो। अनि मैले के छ सक्छु, 1 घन्टामा अर्डर नदिए सामान त्यो पहिले 2-4 आइटम अर्डर दिन्छ, फुडको पैसा दिन्छ, त्यो दिन पुरै पो अर्डर थियो। यसो हेरेको पुरै अर्डर दिन्छ। ल याग्निटीबाट के हो यो त, हामी छक्क। ल अब भएन भनेर त्यो सोल्टीमा राखेको सामान तुरन्त त्यो याग्निटीलाई चाहिँ नि आधी मिलाएर कटाएर 1.5 घन्टा भयो भने सामान पुगिसक्यो त्यहाँ। यति छिटो मेरो सामान जान्छ कि त्यहाँबाट एकचोटि त्यो साउले अन्न पनि लगेन सामान, त्यो सुर्तीको बिहामा अन्नपूर्णमा पनि एकचोटि के भयो, त्यो बिहामा चाहिँ नि एकैचोटि मैले 2 बजे अर्डर दियो। मैले 1 घन्टाभित्र चाहिँ नि सुनला 200 किलो, मेवा 100 किलो, त्यो चाहिँ नि थोप्रै अर्डर दिएँ कि ट्याम्पो 3 ट्याम्पो हुन्छ, त्यो बेला ट्याम्पो पठाउने। त्यो अर्डर दिँदाखेरि 1 घन्टाभित्र ल्याउन सक्छ भने मैले सक्छ भने
एक गर्नुको त्यो सामान काठमाडौँमा हुने त्यो सबै सामान होइन यसो बिरालो हुन्छ भने अनि एक गर्नु मैले यसो खानेकुरो हेरेर यता हेरेर एक त्यहाँ पनि पहिले सुन्तला त्यो बाक्सा हाल्ने हुन्छ मेवा हुन्छ अनि चाहिँ नि केरा हुन्छ त्यो एक त्यहाँ पनि ठ्याक्क पठाइदिएँ त्यो भनेको चाहिँ 8 घन्टा पुगिहालेँ त्यहाँ बनाएर अनि फेरि तरकारी सरकारी सबै मिलाएर फेरि 2 चामल पछि पठाइदिएँ 1 घन्टा 8 घन्टा पुगेभित्र उहाँ अलि आउने भन्ने सामान त्यो चाहिँ हाम्रो अर्डर पऱ्यो भने त्यो सुर्तीको बिहामा चाहिँ नि त्यस सप्लायरले ढोका दिएपछि म त्यसरी पठाइदिएँ हरेक सप्लायरले ढोका दियो भने मगा तरकारी होटेलले मसँग माग्ने विषयमा म पहिला चिन्नु भए अलिकति तरकारीको विषयमा त्यो छिमी सानैदेखि म तरकारी काम गर्थेँ हाम्रो तर यो होटेलको सिस्टम होटेल सेफहरूले माग्दाखेरि कुन तरकारी कहाँ पाउँछ कुन तरकारी कहाँ पाउँछ मैले पुरा पहिला मोबाइल हुने न त्यो आफै खेल्नु हुन्छु यो काठमाडौँमा हरेक चाहिँ त्यहाँ यहाँबाट त्यो नयाँ बजारमा अहिले चाहिँ जम्मै जग्गाबाट खुसबु भनेको अहिले घरै घर भइसक्यो त्यो जम्मै नगरबारी त्यहाँबाट त्यहाँ माथि गएर त्यो उतापट्टि त्यो अहिले त्यो खुसबु भन्दा माथि गएपछि त्यो गुङ्गबु त्यहाँ सबै तरकारीबारी त्यो नयाँ त्यो अहिले बस पार्नु पर्ने ठाउँमा सबै तरकारीबारी हो त्यहाँ पनि त्यहाँसम्म म घुम्न जान्छु अनि होटेलमा के भन्दाखेरि मैले तरकारी लाँदाखेरि मैले भाउको कुरा गर्दिनँ मेरो के छ भने एउटा यहाँ त दिनु पाएर त्यहाँबाट मैले चाहिँ नि फर्केर जान्न परोस् सबै तरकारी दिएर चाहिँ राम्रो गर्न पाओस् त्यतिमा चाहिँ नि मैले छिटो बुझ्छ भनेर मैले 4 रुपियाँको 4.5 रुपियाँ 1 किलोको 9 रुपियाँ बाबरी छ रेट त्यो बाबरी 1 किलो 9 भने एउटा सुसेफले त्यहाँ एउटा इन्डियन सुसेफ थियो उहाँले के भन्नुहुन्छ 3 बजिसक्यो उसले खाना कसरी ल्याइगा भन्ने म हिन्दी भाषाले भनेको होइन त्यो दरबारमा खाना लानु पर्ने यो बाबरीको चट्टो नभएर कसरी लाने भनेको एउटा उखान मैले अहिले पनि थाहा छ त्यो बाबरी नभए भने खाना रुक्छ भनेर मैले भन्दाखेरि सबै पर्चेज रिसिभिङ कन्ट्रोलले मैले चाहिँ सबैले अर्डर राखेर म त्यो बाबरी आधा किलोलाई मैले चाहिँ नि 75 रुपियाँ ट्याक्सी भाडा तिरेको त्यो बेला त्यो बाबरी आधा किलो लिएर त्यहाँ चाहिँ 4.5 रुपियाँ बिल बन्यो ट्याक्सी भाडा पनि 75 रुपियाँ त्यो मैले भाउको कुरा कहीँ गरेन मेरो के छ भने कसरी हुन्छ त्यो जहाँ हुन्छ त्यो खोजेर पुर्याउनु पर्ने हरेक तरकारी के छ भने तरकारीको विषयमा म छिमीमा पहिला तरकारी मनोरामा हुन्छ मनोरा पुलबाट सिधा म माथि जान्छु त्यो बिहान गएर फुर्सदमा गएर त्यो चाहिँ सिधामा कहाँ कसको बारीमा के तरकारी हुन्छ राम्रो त्यो बारीको त्यो हाम्रो एउटा कुलो हुन्छ त्यो तरकारी बारी लाउने कुलो त्यो कुलोले भन्छ त्यो राजकुल भन्छ त्यो कुलो सबैले तरकारी बारीमा कुलो पानी लाउने कुलो त्यो त्यहाँबाट सिधा माथि गएर सबै तरकारी बारीको चाहिँ कहाँ के पाउँछ भने सबै जानकारी हुन्छ अनि यता आएर फेरि यहाँबाट आएर त्यो चाहिँ अहिले त्यो मैले खुसबु भयो अहिले यतापट्टि आएर त्यो अहिले चाहिँ नि स्वयंको टाउन भयो त्यहाँबाट आएर त्यो बाफल भयो यतापट्टि पाटनको चाहिँ हाम्रो चाहिँ टिप्पहरू एउटा छ बटा पाल्नु ल्याउने त्योसँग गरेर पाट्ने लिएको तरकारी मगा आउँछ कुन चाहिँ छ भनेर सबै कुरा कन्ट्याक्ट भएर बेलुका म घुम्छु यहाँ अर्डर आएपछि कुन तरकारी कहाँ कहाँ पाउँछ भने सबैसँग कन्ट्याक्ट भएर त्यो तरकारी चाहिँ सबै पुऱ्याउने फेरि मैले 2 किलो चाहियो भने म पुऱ्याइहाल्ने ट्याक्सीबाट गएर पनि ल्याइदिने सो त्यो होटेलको लागि अब गाजर भयो पहिला गाजर त्यो गाजरले हामी नेवारी भाइले गाटुर भन्छ ठाने गाजर भन्छ त्यसले त्यसै हरेक आउँदाखेरि म छिमेबाट त्यो रातो पनि निस्किने गाजर निस्किने अनि त्यो चाहिँ अर्को तरकारी बाली खेती गर्ने एउटा अहिले पनि ऊ बुढा भइसक्यो पहिले निकाल्ने उहाँ हो त्यसरी यहाँ काठमाडौँको ढुङ्गामुलीको एउटा छ किसान त्यो बिउ जापानबाट बिउ सिकेर बिउ बिक्री गर्ने उसले संरक्षण 4 ठन अहिले पनि 4 साल पनि संरक्षण 4 ठन निकाल्यो जापानी संरक्षण त्यसै उसँग हामी सम्पर्क हुन्छ बिउ कहाँको राम्रो हुन्छ फेरि यो चाहिँ हाम्रो चाहिँ सानिपा भए ठाउँमा एउटा मेरो सानोकाजी पनि मेरो साथी नै भन्यो उसको बारीको उत्पादन सबै त मैले बिक्री गर्नुपर्ने या बिग्रोस् या नबिग्रोस् सबै ल्याएर तर फाल्यो भने मैले नाफा नभए पनि म काम गरेको हुनाले उहाँले पनि धेरै वर्ष काम गरे त्यो बुढा बेच गयो अहिले पनि तपाईँ कुलो 2 मुठा धनी 2 किलो 4 किलो लिएर अहिले झोला राखेर पनि आउँछ त्यो बेला उसको तरकारी दिनको 3 ट्र्याक्टर 4 ट्र्याक्टर तरकारी आउँछ त्यो पनि बिक्री गरे मैले कुनै कसैको चाहिँ नाफा घाटा गरेर होटेलले चाहिने सामान म छानी अनि छानी किन्छु कस्तो होटेल पुगेर पनि त्यो हुन भने त्यो तुरन्त फिर्ता ल्याएर म ट्याक्सीबाट अर्को लगाइहाल्नु पर्ने नाम चाहिँ नकाट्ने मेरो के चाहिँ एउटा इमान्दार त के छ भने आफ्नो नाम काटेर ल्याउन सकेन भनेपछि मैले इजोटी गयो मेरो सोचै थियो
दाल नलाओस्, किनभने हामी त्यो नराम्रो छ रामकृष्ण यसो ल्याएन, यो रामकृष्ण सबले भएन भनेको छ। अब चाहिँ फोटो सेतो कमीमा कालो दाग लगाएपछि त्यो धोइ पनि जाँदैन होटेलको लागि। हरेक होटेललाई म चाहिँ भनेको चिज सबै मेरो पसलो त्यो कालीमाटीमा कसैको पनि पसलो त्यति राम्रो छैन, मेरै पसलो एउटा छ, सबै ठाउँ हुने अन्त चाहिँ हुने। त्यस कारण मैले होटेलले भनेको चिज म टाइममा पुऱ्याउँछु। मैले रात पनि दिन्न, दिन पनि भन्दैन, मैले बेलुका 9 बजेसम्म पनि पुऱ्याएको छु, बिहान 5 बजी पुऱ्याएको छु तरकारी। त्यसै कारण त्यो तरकारीको विषयमा अहिले होटेलले मैले नै त्यो बेलामा सबैको अर्डर चाहिँ मैले नै आउँछ। आज अल ओभर द नेपालमा रामकृष्ण दुवालाई जति कुराको ज्ञान र अनुभव छ सायद नेपालको कुनै इतिहासमै कोही छैन होला। सायद अब बिस्तारै यो नयाँ प्रडक्टहरू आउँदैछन्, नयाँ जेनेरेसन आउँदैछ, नयाँ सप्लायरहरू पनि आउँदैछन्, त्यो एजुकेटेड होला, गर्दै जालान्, त्यो हाम्रो आफ्नो ठाउँमा छ। तर तत्कालीन समयदेखिको रामकृष्ण दुवालाई कुन चिज कस्तो प्रकारको चाहिन्छ, त्यसको क्वालिटी के हो र त्यसको होटेलको रिक्वायरमेन्ट अनुसारको मैले कसरी सप्लाई गर्न पर्छ भन्ने कुराको ज्ञान पर्याप्त मात्रामा थियो। त्यस्तै एउटा उदाहरणको रूपमा जस्तो पालङ्गोको कुनै पनि जरा हुनु हुँदैन, त्यो जरा रिसिभ गर्न मिल्दैन भन्ने कुरो पनि ज्ञान उहाँलाई छ। धनियाँमा पनि कुनै किसिमको जरा हुँदैन, ह्युमन बिइङको टेम्परेचर बडीमा र कुनै पनि माटोमा ब्याक्टेरिया हुने चान्सेस छ। त्यसै कारणले होटेलमा सप्लाई गर्दाखेरि यस्तो ब्याक्टेरियायुक्त चिजहरूलाई पनि हामीले रिमुभ गरेर आफ्नै पसलबाट सर्ट आउट गरेर उहाँले सप्लाई गर्नुहुन्थ्यो। र नेपालको तारे होटेल प्रशस्त मात्रामा 5, 7, 8वटा तारे होटेलमा पनि सबै उहाँको सप्लाई थियो। र त्यतिखेरको तत्कालीन समय र बिस्तारै परिस्थिति वातावरण आज फरक हुँदै जाँदा सायद अस्ति कुनै पनि नेपालको तारे होटेललाई क्वालिटी चाहिन्थ्यो, क्वान्टिटीको साथसाथै क्वालिटी पनि चाहिन्थ्यो। जस्तो एलएसी स्काई सेफ भनेको जुन लुफ्थान्सा सर्भिस जिएमबी ग्याम्बो यस्तो पर्याप्त मात्रामा, किनभने दिनमा 6000, 8000 मिल उठाउन लाग्दाखेरि त्यो पर्याप्त मात्रामा त्यसलाई चाहिने क्वालिटीहरूको थियो। त्यो क्वालिटीमा कहिल्यै पनि कम्प्रोमाइज गर्नु परेन र त्यो क्वालिटी चाहिँ सधैँ पर्याप्त मात्रामा सोल्टीलाई रामकृष्ण दुवाको थ्रुबाट पर्याप्त मात्रामा सप्लाई भइ नै रह्यो। त्यसमा कहिले पनि कुनै क्वालिटीमा फरक परेन र यसरी एवं वृद्धि यसरी गर्दै गर्दै जाँदा आज कालीमाटीमा प्रशस्त मात्रामा उहाँको अब कम्पिटिसन, कुनै पनि बजारलाई कम्पिटिसन गर्दाखेरि कम्पिटिसन मार्केटमा जानु अत्यन्तै आवश्यक पनि छ र समय परिवर्तन अनुसार त्यो अनुसार गर्नु पनि छ। र त्यसै कारणले अहिले उहाँको तुलनामा खासै गरी भन्नु पर्दाखेरि कम्पेयर गर्दाखेरि कोही पनि छैन जस्तो मैले देख्दछु। उहाँले 2043 असोज 15 गतेबाट स्थापना भएको बजार र सुरुमा उहाँले मुला जुन यो के भन्छ रानी पौवा यो पालुङबाट आएको मुलाहरू उहाँले सुरुमा यहाँ झार्नु भयो, पछि आलुहरू पनि उहाँले झार्नु भयो र यहाँबाट उहाँले त्यो मुलाहरू भयो जस्तो पशुपति क्षेत्रमा भयो, भक्तपुरमा भयो, कहाँ लग्नु पर्ने ठाउँ उहाँले त्यो ठाउँमा नै पुर्याउनु भयो र त्यो जुन बाहिर पेटीमा राखेर अरूको पसलमा राखेर बेच्ने मान्छेहरू थिए तिनीहरूलाई समेटेर ल्याउने काम उहाँबाट धेरै सहयोग भएको छ। यो कुरा पक्का हो, उहाँ नै पहिलो व्यापारी हो। यो भित्रको व्यापारीमा सुरुमा यहाँ छिर्नेमा उहाँ नै पहिलो व्यापारी हो। 2045 सालमा यहाँकै कालीमाटीकै भाउमा अन्य ठाउँमा पनि बिक्री वितरण गर्ने हिसाबले भौतिक प्रमाण लगाएर उहाँले पसल खोल्नु भयो र शिवरात्रिमा पनि उहाँले चाहिँ यहाँकै भाउमा त्यहाँका आएका भक्तजनहरूलाई बिक्री वितरण गर्नको लागि यहाँकै भाउमा उहाँले त्यो बेलामा बिक्री वितरण गरेर स्टलली बिक्री वितरण गर्नुभएको। हामी अब यो म पनि 8-9 वर्षदेखि नै बुवासँगै चाहिँ तर्क बजारमा चाहिँ होइन पहिलेदेखि आइरहेको यही कामको विषयमा चाहिँ गरिरहेको थिएँ। अब लगभग चाहिँ 25 वर्ष 30 वर्ष जान्छन् भइसक्यो। तरकारीकै काम गर्नुभएको? तरकारीकै काममा उहाँसँगै लागिरहनु भएको हुनाले त्यो भएर केही धेरै थोरै हामीलाई पनि अलिअलि बुवाले सिकाउनु भएकोबाट हामीले केही ज्ञान प्राप्त गरेका छौँ। त्यही आधारमा चाहिँ हामीले नि होटेल रेस्टुरेन्टदेखि लिएर 5 स्टारमा सबै सप्लाई गर्दा म आफै पनि जान्छु र क्वालिटी मेन्टेन गर्ने क्वालिटी के कस्तो होटेललाई चाहिन्छ, रेस्टुरेन्टलाई कस्तो खालको क्वालिटी चाहिन्छ हामीले सप्लाई गर्दै आइरहेको हुनाले हामीलाई पनि धेरै थोरै ज्ञान छ। बुवा नहुँदा पनि त्यो क्वालिटी होटेलमा पुर्याउन सक्नुहुन्छ? हामी सक्छौँ। अहिले अब कति नै बुवाको एब्सेन्टमा पनि कहिलेकाहीँ बुवा नआउनु हुँदाखेरि पनि त्यो हामीले नै लगिरहेको हौँ होइन। अनि त्यो कस्तो नि एबिसी भनेर जुन क्वालिटी हामीले चाहिँ प्रोभाइड गरेर चाहिँ पठाइरहेको छौँ।
यो कालीमाटी बजारको इतिहासलाई हेर्दाखेरि चाहिँ त्यो इतिहाससँग उहाँ जोडिएको पाइन्छ। किन भन्दाखेरि चाहिँ यो बजार स्थापना भएको चाहिँ 2043 सालमा हो। त्यति बेला खाद्य तथा बजार सेवा विभाग अन्तर्गत यो बजार स्थापना भएको थियो र त्योभन्दा पहिले पनि यहाँ व्यवसायहरू कार्यरत हुनुहुन्थ्यो र त्यो मध्ये ती कार्यरत व्यवसायहरूमध्ये रामकृष्ण दाई अगुवा व्यवसाय हुनुहुन्थ्यो त्यति बेलादेखि नै। हजुर, अनि त्यस्तो इभिडेन्सहरू के चाहियो हामीले खोज्न कोसिस गऱ्यौँ भने हजुरले त्यो इभिडेन्सहरू दिन सक्नुहुन्छ यी रामकृष्ण दुवा नै कालीमाटीको अगुवा तरकारी व्यापारी हुन् भनेर? अब यसमा चाहिँ 2043 सालमा बजार सेवा विभागबाट जुन बजार सञ्चालन भयो त्यसको अभिलेखमा खोज्यो भने त्यति बेला त्यो चाहिँ अब विभाग अन्तर्गत सञ्चालनमा भएको थियो बजार होइन। त्यो विभागको अभिलेखमा खोज्यो भने सम्भवतः पाइन सक्छ उहाँको नाम होइन। र त्यसपछि 2051 सालदेखि यो बजार चाहिँ विकास समिति ऐन अन्तर्गत स्थापना भएको कालीमाटी फलफुल तथा तरकारी बजार विकास समिति अन्तर्गत बजार सञ्चालनमा छ। त्यसपछि त उहाँ अनवरत रूपमा यो बजारसँग आबद्ध हुनुहुन्छ। बजारको इजाजत प्राप्त व्यावसायिक रूपमा उहाँ कार्यरत हुनुहुन्छ। उहाँ पुरानो व्यवसायी हो। हामी 56 सालमा यस बजारमा प्रवेश गर्ने क्रममा उहाँ बसिराख्नु भएको थियो। त्योभन्दा अगाडि हामीले जाने बुझे अनुसार त्योभन्दा अगाडिदेखि मलाई लाग्छ उहाँ 2043 सालदेखि यस बजारमा प्रवेश गर्नुभएको हो। तत्कालीन अवस्थामा सार्क शिखर सम्मेलन काठमाडौँमा हुने जुन तेस्रो सार्क शिखर सम्मेलन काठमाडौँमा हुँदै थियो त्यो बेलामा यो सडक किनारामा बसेका व्यवसायीहरूलाई यो ठाउँमा बसेर अब व्यापार यो ठाउँमा बसेर गर्नुपर्छ भनेर उहाँहरूलाई यो भित्र बोलाइयो। त्यसपछि उहाँ कालीमाटी बजार परिसरभित्र यो परिसरभित्र प्रवेश गर्नुभएको हो जुन आजसम्म निरन्तर बसिराख्नु भएको छ। जहाँसम्म यहाँले भन्नुभयो एग्रो एक्सपोको सन्दर्भमा यो सम्भवतः यो 2056, 57 अथवा 58 सालतिरको कुरा होला जस्तो लाग्छ अथवा 59 पनि होला। त्यो समयमा नेपाल सरकार कृषि मन्त्रालय अन्तर्गतका विभिन्न निकायहरूले त्यसमा आफ्ना क्षेत्रका उपलब्धिहरू कृषि क्षेत्रका उपलब्धिहरू के छन् भनेर तत्त निकायहरूलाई चाहिँ उपलब्धि देखाउने एउटा फोरम नेपालको त्यो एग्रो एक्सपो आयोजना भएको थियो जुन वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा आयोजना भएको थियो। त्यसमा हाम्रो तर्फबाट यहाँका उपलब्धिहरू देखाउने यो सङ्कलन गर्ने र त्यहाँ प्रदर्शन गर्ने कामको जिम्मा हामीले रामकृष्ण दाईलाई र यसको नेतृत्व तपाईँ गर्नुहोस्, हामीले गर्ने सहयोग हामी गर्छौँ भनेर उहाँको नेतृत्वमा यहाँ हुने नेपालका काठमाडौँकै बजारहरूमा हुने विभिन्न वस्तुहरूको उपलब्धि देखाउने त्यो फोरममा चाहिँ उहाँले भाग लिनुभएको हो। त्यसमा सक्रिय योगदान उहाँको छ र मलाई लाग्छ त्यो एक्सपोमा तत्कालीन श्री 5 बडा महारानीबाट भिजिट पनि भएको थियो। त्यसले गर्दाखेरिमा हाम्रो नजरमा रामकृष्ण दाई यो बजारको पुरानो अनुभवी र विभिन्न तरकारी त अरूले पनि गरेका छन्, फलफुलको क्षेत्रमा नेतृत्वदायी व्यवसाय गर्ने व्यवसाय हुनुहुन्छ।